जीवनको अर्थ के हो? ढिला वा चाँडो यस प्रश्नले हाम्रो दिमागमा ठाउँ बनाउने नै गर्दछ। यहाँ म सद्गुरुद्वारा दिइएको जवाफलाई नेपाली भाषामा सकेसम्म सरल तरिकाले प्रस्तुत गर्ने प्रयास गर्नेछु। प्रश्न गरिन्छ, सद्गुरु, जीवनको अर्थ के हो? सद्गुरु, तपाईँ जीवनको बारेमा यसरी कुरा गरिरहनु भएको छ जस्तो कि जीवन तपाईँको बाह्य चिज हो। तपाईँ जीवन हो, तर तपाईँ आफ्ना सोच, भावना, विचारधारा, धर्म, दर्शन अनि पूर्वाग्रहहरूको बादलले यसरी घेरिनु भएको छ कि यो मनोवैज्ञानिक नाटकले तपाईको जीवनको प्रक्रियालाई धेरै साँघुरो बनाइदिएको छ। अनि आज जब धेरैजसो मानिसहरूले भन्छन् मेरो जीवन, तपाईँले यो बुझ्ने गर्नुहुन्छ कि उनीहरूको पेसा, उनीहरूको व्यापार, उनीहरूको परिवार, उनीहरूको कार, उनीहरूको सम्पत्ति, उनीहरूले भोट हाल्ने पार्टी इत्यादिको बारेमा कुरा गरिरहेका छन्। उनीहरू जीवनको बारेमा कुरा गरिरहेका छैनन् जुन उनीहरू आफू हुन्। मात्र किनकि तपाईँ एउटा जीवन हुनुहुन्छ अनि तपाईँ अहिले जीवित हुनुहुन्छ, यो सबै कुराहरूले केही महत्त्व राख्छन्। मात्र किनकि तपाईँ जीवित हुनुहुन्छ, तपाईँको पेसा, तपाईँको कार, तपाईँको घर, तपाईँको सम्बन्धको केही महत्त्व छ। तपाईँ के लगाउनुहुन्छ, तपाईँले के बोल्नुहुन्छ, तपाईँ कोसँग सम्बन्धित हुनुहुन्छ, सबै कुराहरूले तपाईँको जीवनमा महत्त्व राख्छ। मात्र किनभने तपाईँ जीवित हुनुहुन्छ। सबैभन्दा आधारभूत कुरा त के हो भने तपाईँ जीवन हुनुहुन्छ। तर तपाईँको मनोवैज्ञानिक नाटक यति ठुलो भएको छ, यो जीवन प्रक्रियाभन्दा पनि ठुलो भएको छ। युरोपले एउटा ठुलो गल्ती गर्यो जुन अहिले सारा विश्वले अँगालिरहेको छ। कसै न कसै गरी हामीले आफ्नो जीवनलाई भन्दा पनि सोचलाई ठुलो उत्सवको रूपमा मनाउन थाल्यौँ। यहाँसम्म कि कसैले त यस्तो पनि भन्यो कि हामी सोच्ने गर्छौँ, त्यसैले नै हाम्रो अस्तित्व छ। हामी सोच्छौँ, त्यसैले नै हाम्रो अस्तित्व छ। तपाईँको सोच एउटा सफ्टवेयर जस्तै हो। कस्तो डाटा तपाईँले लिनुभएको छ त्यसमा तपाईँको सोचहरू भर पर्ने गर्छन् अथवा निर्भर हुन्छन्। तपाईँ एउटा जीवन हो जसले यो सफ्टवेयर बोक्नुहुन्छ आफूमा, तर तपाईँ यो सफ्टवेयरको उत्पादन होइन। तर आज तपाईँको सोच सबै कुराभन्दा ठुलो भएको छ। त्यसैले तपाईँले मलाई सोध्दै हुनुहुन्छ जीवन के हो? म तपाईँलाई सम्झाउँदैछु, तपाईँ जीवन हो होइन। तपाईँले मलाई किन सोध्दै हुनुहुन्छ जीवनको बारेमा? यदि तपाईँले मलाई नेपालको मौसमको बारेमा सोध्न चाहनुहुन्छ भने हामी यस बारेमा छलफल गर्न सक्छौँ। यो एउटा राम्रो कुराकानी हुनसक्छ। तर तपाईँ मलाई सोध्दै हुनुहुन्छ जीवन के हो, जबकि तपाईँ आफै जीवन हुनुहुन्छ। यस अवस्थामा मैले तपाईँले एउटा कथा भन्नुपर्ने हुन्छ। मैले सबैलाई कथा भन्दैछु किनभने यदि मैले केही कुरा भनिरहेको छु जुन तपाईँको अनुभवमा अहिलेसम्म छैन भने, जहाँसम्म तपाईँलाई लाग्छ यो त कथा नै हो नि। यदि तपाईँलाई कथा मनपर्छ तपाईँले यसलाई विश्वास गर्नुहुन्छ। यदि तपाईँलाई कथा मन परेन भने तपाईँले यसलाई विश्वास गर्नुहुन्न। तर यदि तपाईँले यसलाई विश्वास गर्नुभयो भने के यो वास्तविकता बन्नेछ? यदि तपाईँले यसलाई विश्वास गर्नु भएन भने के यो वास्तविकता बन्नेछ? दुवै तरिकाबाट तपाईँ सत्यसम्म पुग्नुहुन्न अथवा सत्य तपाईँले पाउनुहुन्न। यस्तो किन छ कि तपाईँ कम्तीमा यति पनि सिधा हुन सक्नुहुन्न कि जे मलाई थाहा छ त्यो मलाई थाहा छ, जे मलाई थाहा छैन त्यो मलाई थाहा छैन। जे पनि हामीलाई थाहा हुँदैन नि, हामी त्यसलाई आफै बनाउँछौँ। किनभने हामीले
मलाई थाहा छैन भन्ने अवस्थाको अद्भुत प्रकृतिको अनुभव नै गरेका छैनौँ। यदि तपाईँ खुसी साथ सचेत रहेर मलाई थाहा छैन भन्ने अवस्थामा रहन सक्नुहुन्छ भने मानव बुद्धिमत्ताको प्रकृति नै यस्तो छ कि तपाईँ मलाई थाहा छैनसँग बाँच्नै सक्नु। जान्ने इच्छा र खोज्ने इच्छा तपाईँभित्र निरन्तर आइरहन्छ। तपाईँले देख्नुहुनेछ कि तपाईँको बुद्धिमत्ताले तपाईँले सके जति थाहा पाउने तरिका वा उपाय आफै खोज्नेछ। त्यसो भए मलाई थाहा छैन भन्ने कुरा देख्नमा समस्या के छ त? यो सामान्य छ। तपाईँले मलाई थाहा छैन भन्ने अवस्था देख्नै सक्नुहुन्न, किनभने तपाईँ यस्तो समाजमा बस्नुहुन्छ जहाँ ज्ञानको महत्त्व छ तर खोजको महत्त्व छैन। ज्ञान मुख्यतया तपाईँले बनाउनु भएका निष्कर्षहरूको अनि अरू केही कुराहरूको भण्डार हो। तथाकथित विज्ञानले समेत हरेक 2 वर्षमा सम्पूर्ण कुराको बारेमा आफ्नो धारणा परिवर्तन गर्दछ। यो किनभने तपाईँ अनन्त रूपमा एउटा निष्कर्षबाट अर्को निष्कर्षमा गइरहनु भएको छ। धार्मिक व्यक्तिहरू एउटा मात्र निष्कर्षमा बसिरहेका छन् अनि वैज्ञानिकहरू एउटा निष्कर्षबाट अर्को निष्कर्षमा गइरहेका छन्, जुन चाहिँ एउटा विकास क्रम जस्तो देखिन्छ। अनि यो केही हदसम्म हो पनि। सबैभन्दा आधारभूत रूपमा सबै कुराको बारेमा निष्कर्ष निकाल्नुपर्ने यत्रो ठुलो जरुरत किन छ त? जब तपाईँले सोध्नुहुन्छ जीवनको अर्थ के हो, तपाईँ जीवनको बारेमा केही निष्कर्ष निकाल्न चाहनुहुन्छ। तपाईँको जीवनको निष्कर्ष, तपाईँको जीवनको अन्तिम दृश्य त एउटै हो, तपाईँको लागि पनि मेरो लागि पनि। त्यो क्षण जुन क्षण तपाईँले निष्कर्ष खोज्नुहुन्छ, थाहा नपाइकन तपाईँले मृत्यु खोजिरहनुहुन्छ। तपाईँको बाल अवस्थादेखि अहिलेसम्म भएको नै यही हो। जब तपाईँसँग कुनै पनि निष्कर्ष थिएन, तपाईँले सम्पूर्ण कुरालाई ठुलो उत्साह अनि संलग्नताका साथ हेर्नुभयो। तर आज तपाईँसँग निष्कर्ष छ। त्यो रुख हो, यो गाई हो, यो हो, त्यो हो। एकपछि अर्को निष्कर्ष यसले सम्पूर्ण कुरालाई खारेज गरिदिएको छ। जब तपाईँले जीवनको अर्थको बारेमा सोध्नुहुन्छ, तपाईँले यो बुझ्नु जरुरी छ कि तपाईँ एउटा निष्कर्ष मात्र निकाल्न खोजिरहनु भएको छ ताकि तपाईँलाई आज बेलुका राम्रोसँग निद्रा लागोस्। किनभने निष्कर्ष बिना तपाईँको बुद्धिमत्ताले तपाईँलाई हैरान पार्छ। यदि तपाईँलाई यस्तो तरिका थाहा छ कि तपाईँ खुसी साथ कन्फ्युज हुन सक्नुहुन्छ भने यो धेरै राम्रो हो, किनभने त्यति बेला तपाईँको बुद्धिमत्ता सक्रिय रहन्छ। तर त्यो क्षण जुन क्षण तपाईँले निष्कर्ष निकाल्नुहुन्छ, त्यो क्षण जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँको बुद्धिमत्ता सुत्न जान्छ अथवा निष्क्रिय हुन्छ। तर जब तपाईँलाई थाहा हुँदैन, तपाईँले सम्पूर्ण कुरालाई पूर्ण संलग्नता सहित हेर्नुहुन्छ। के यो महत्त्वपूर्ण छैन कि तपाईँ जीवनसँग संलग्न रहनुहोस्? कि जीवनलाई थाहा पाउने अरू पनि उपायहरू छन्? यदि तपाईँले खाइरहनु भएको खानासँग संलग्न हुनुहुन्न भने के तपाईँले साँच्चीकै थाहा पाउनुहुन्छ कि तपाईँको खाना कस्तो छ? धेरै जसो मानिसहरूको लागि उनीहरूको पहिलो घाँससँग मात्र उनीहरू संलग्न हुन्छन्, त्यसपछि उनीहरू मात्र होलिरहेका हुन्छन्, केही स्वाद पनि नलिकन। त्यसैले प्रारम्भिक बाल्य अवस्थामा मात्र धेरै जसो मानिसहरूले जीवनलाई अनुभव गर्छन्। त्यसपछि सम्पूर्ण कुराको लागि उनीहरूसँग निष्कर्ष हुन्छ, उनीहरूसँग एक्सप्लेनेसन हुन्छ। जति धेरै तपाईँले निष्कर्ष निकाल्नुहुन्छ, त्यति नै थोरै तपाईँले अनुभव गर्न सक्नुहुन्छ वा तपाईँसँग त्यति नै थोरै अनुभूति हुन्छ। हामीलाई सबै कुरा थाहा छ, तर हामीसँग केही कुराको पनि अनुभूति छैन हुनुहुन्छ। त्यसको मनोवैज्ञानिक संरचनाको लागि मात्र अर्थको केही महत्त्व हुन्छ। तपाईँको दिमागलाई अर्थ चाहिन्छ।
तर जीवनको प्रकृति यस्तो छ कि तपाईँ यहाँ लाखौँ वर्षसम्म पनि बाँचिरहनु भयो भने पनि जीवनले तपाईँलाई उत्साहित बनाउनेछ। तपाईँ जीवनसँग अझै पनि संलग्न हुन सक्नुहुन्छ। जति नजिकिएर तपाईँले यसलाई हेर्नुहुन्छ, जति गहिरिएर जीवनलाई हेर्नुहुन्छ, त्यति नै यसले तपाईँलाई अलमल्ल बनाइदिन्छ। तपाईँमा भएको जीवनले अर्थको खोज गरिरहेको छैन, यसलाई त मात्र अनुभवको उत्साह चाहिन्छ। पहिला तपाईँ यसलाई सिर्जना गर्नुहोस्, पहिला तपाईँ आफूमा अनुभवको उत्साह सिर्जना गर्नुहोस्, त्यसपछि यी सबै प्रश्नहरू बिलाएर जान्छन्। अनुभवको उत्साह बिना तपाईँ प्रश्नमाथि प्रश्न सोध्दै जान सक्नुहुन्छ, किनभने तपाईँ आफ्नो मनको यस्तो अवस्थामा उभिरहनु भएको छ जसलाई अर्थको खाँचो छ।